लगानी सम्मेलन सफल बनाउन नेपालीसित कूटनीतिक नियोग र विकास साझेदारलाई प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रह संघीय मन्त्रालयसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनालाई समान प्राथमिकतामा राखिएको जानकारी गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठकमा अवरोध काङ्ग्रेसले विरोध गरेपछि सत्तापक्षका सांसदले पनि उठेर विरोध यसपछि संसदको बैठक बुधबार 11 बजेसम्मका लागि सूचना ट्रान्स गरेर स्थगित सहकारीको रकम अपचलनमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेस संसदीय दलको निर्णय काङ्ग्रेसको माग सम्बोधन नभई संसद अवरोधको जिम्मा सरकारले लिनुपर्ने चेतावनी प्रतिशोध साध्न काङ्ग्रेसले सहकारी ठगीमा छानबिन समिति माग गरिरहेको रासोपा उपसभापति स्वर्णिम वाग्लेको टिप्पणी 2047 साल यताका सबै भ्रष्टाचार छानबिन हुने गरी उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राष्ट्रिय सभा उपाध्यक्षका लागि सत्ता गठबन्धनबाट एमालेका विमला घिमिरे र काङ्ग्रेसका विष्णुदेवी पुरा सैनिकको मनोनयन दर्ता राष्ट्रिय सभाको गरिमालाई अझ उचो बनाउन भूमिका निर्वाह गर्ने भनाए मुलुकको अर्थतन्त्र रेमिट्यान्स राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई पुँजीगत खर्च कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने धारणा एडिबीका दक्षिण एसिया क्षेत्र हेर्ने महानिर्देशक ताकियो कोनेसीसँग अर्थमन्त्री वर्षमान पुनको भेट आगामी बजेटको खास प्राथमिकता पूर्वाधार कृषि पर्यटन र सूचना प्रविधि रहने पुनको भनाई आर्थिक रूपमा शिथिलता भए पनि सुधारको प्रयास गरिरहेको कोशीकमला डाइभर्सन छिटो सञ्चालन गर्न सरकारसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह कृषि क्रान्ति गर्न सक्ने तराईका जिल्ला सुखा र खडेरीको समस्याबाट गुज्रिरहेको अवस्थामा सो डाइभर्सन सञ्चालन गर्नुपर्ने भनाई गणतन्त्र खारेजी लगायतका माग राख्दै राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन जुलुस निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्दा झडप झडपका क्रममा प्रहरीले पानीको फोहरा हान्नुका साथै लाठीचार्ज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेनद्वारा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग पार्टीको जनप्रदर्शनमा प्रहरी मार्फत व्यापक दमन गरिएको भन्दै भत्सना प्रहरीको बल प्रयोगबाट थुप्रै नेता कार्यकर्ता घाइते भएको भनाए भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने विश्व प्रसिद्ध बिस्का जात्रा मङ्गलबारदेखि सुरु जात्राको पहिलो दिन तौमडी स्थित भैरवको रथमा पूजा गर्ने स्थानीयको बिहानदेखि भिड शान्तिपूर्ण रूपमा जात्रा सम्पन्न गराउन सुरक्षा व्यवस्था कडा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा खगराज अधिकारीलाई गरिएको मुख्यमन्त्री नियुक्ति उपर सर्वोच्च अदालतमा रिट दायर रिट निवेदनमा उत्प्रेषणको आदेश मार्फत अधिकारीलाई गरिएको मुख्यमन्त्री नियुक्ति खारेज गर्न माग साझा यातायातको 1.1 मेगावाट क्षमताको चार्जिङ स्टेसन सञ्चालनमा उक्त डिपोमा 11 वटा चार्जिङ स्टेसन र 22 वटा पोर्ट ती पोर्टबाट एकैपटक 24 वटा बस चार्ज गर्न सकिने वैशाख 15 गते इलाम र बजाङमा हुने उपनिर्वाचनका लागि मतदान स्थल र केन्द्र तोकिएका विद्यालयमा 2 दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्वाचन आयोगको निर्देशन उपनिर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न वैशाख 13 देखि 15 गतेसम्म 3 दिन आवश्यक पर्ने आयोगको भनाइ त्रिभुवन विश्वविद्यालय र चीनको बेजिङ फरेन स्टडिज विश्वविद्यालयबीच अध्ययन अध्यापन तथा अनुसन्धानात्मक कार्य आदान प्रदान गर्ने विषयमा सम्झौता सम्झौता अनुसार त्रिवि र बेजिङ फरेन स्टडिज बीच विद्यार्थी प्राध्यापक प्राज्ञिक व्यक्तित्व तथा शैक्षिक प्रशासनका अधिकारी एक अर्कमा आदान प्रदान गरिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मागको समर्थन गर्दै 2047 यता सार्वजनिक पद धारण गर्नेको सम्पत्ति छानबिन गर्न नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको माग साथै सहकारी ठगीबारे संसदीय समिति गठन गर्ने माग समेत दोहोर्याए भारतको उत्तराखण्ड स्थित नैनीतालमा जीप दुर्घटना हुँदा 7 नेपालीसहित 8 जनाको मृत्यु अन्य 2 जना नेपाली घाइते मृतक नेपालीहरू कञ्चनपुरको महेन्द्रनगर निवासी रहेको उल्लेख गत वैशाखदेखि यो चैत्रको 3रो सातासम्म 3,795 भन्दा बढी आगलागीका घटनामा नेपालमा 102 जनाको मृत्यु सो आगलागीबाट 4,725 परिवार प्रभावित आगलागीबाट 2 अर्ब 33 करोड रुपियाँ बढीको क्षति कैलालीमा घोडाघोडी 10 मा 27 वर्षीय श्रीमालु चौधरी र 22 वर्षीय इन्द्रा चौधरी घरको धुरीमा झुन्डिएको अवस्थामा मृत फेला घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको
मंगलबार शेयर बजार मापक नेप्से परिसूचक 9.19 अंकले बढेर 2036.01 को बिन्दुमा पुग्यो। 315 धितो पत्रका 97,89,416 किता शेयर 4,14,37,83,989 रुपैयाँमा। मंगलबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 1,36,300 रुपैयाँमा कारोबार। यस्तै चाँदी प्रति तोला 1,685 रुपैयाँमा कारोबार। नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई दिल्ली उच्च अदालतबाट राहत दिन अस्वीकार। अदालतले गिरफ्तारी कानूनी रूपमा सही भएको ठहर गर्दै केजरीवालले दावी गरे जस्तो गिरफ्तारी गैर कानूनी नभएको अदालतको आदेशमा उल्लेख। केजरीवाललाई 15 अप्रिलसम्म हिरासतमा राख्न अदालतको। रुसको पश्चिमी साइबेरिया भोल्गा र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा बाढीले 10,400 भन्दा बढी आवासीय घर डुबानमा। ओरेनबर्ग क्षेत्रमा 6,600 भन्दा बढी मानिस विस्थापित। स्वस्थ जीवनशैलीका लागि नियमित शारीरिक व्यायाम गर्न खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको आग्रह। नियमित व्यायामबाट शारीरिक एवं मानसिक स्वास्थ्य कायम राख्न सहज हुने भनाई। टेस्ट टोली वेस्ट इन्डिज ए र नेपाल बीच हुने 5 T20 खेलको खेल तालिका सार्वजनिक। पहिलो खेल अप्रिल 27, दोस्रो अप्रिल 28, तेस्रो मे 1, चौथो मे 2 र पाँचौ मे 4 मा हुने। सबै खेल त्रिवी क्रिकेट मैदानमा हुने।